तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। काठमाडौँ महानगरपालिकालाई सर्वोच्च अदालतको यस्तो आदेश, तीन दिनभित्र सिंहदरबारको फोहोर उठाउनु नत्र राम्रो हुने छैन। प्रधानमन्त्रीसँग उद्योग वाणिज्य महासङ्घ टोलीको छलफल। कोशी प्रदेश नामकरण कसैको विपक्षमा छैन, मुख्यमन्त्री कार्कीको भनाई। निजी क्षेत्रलाई नियन्त्रण गर्ने गरी कानुन बनाउँदैनौ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। माधव नेपाल सवार विमान अवतरणपछि मौसम खराब, बारामा युवक हत्या गरी फरार श्रीमान श्रीमती चार महिनापछि प्रहरीको नियन्त्रणमा। चितवनमा कुनै पनि हालतमा मेरो जित हुनुपर्छ, जितनारायण श्रेष्ठको भनाई। नेपाली काङ्ग्रेस र एमाले बीच कडा प्रतिस्पर्धा हुने दावी, राष्ट्रिय स्वतन्त्र पार्टी हावाहुरी भएको खुलासा। आखिर के रवि लामिछानेले चितवनबाट जनमत पाउँदैनन् त, यस्तो छ भित्री रणनीति, रातारात करोडको सेटिङ। तनहुँ क्षेत्र नम्बर एकमा उपनिर्वाचन मतगणना स्थलमा सिसिटिभीको निगरानीमा गरिने। तनहुँ एक उपनिर्वाचन मतगणनामा सिसिटिभी राखिने भएपछि नेपाली काङ्ग्रेस तर्सियो। उपनिर्वाचनमा तनहुँको क्षेत्रमा स्वर्णिम वाग्लेको जित भएको राष्ट्रपाको दावी, कुनै पनि हालतमा स्वर्णिम वाग्लेले जित्ने ठोकुवा। रविलाई हराउन भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको सक्रियता, के रवि लामिछानेलाई हराउन सक्लिन् त? रवि लामिछानेलाई चारवटी श्रीमतीको श्रीमानको आरोप लगाउँदै रेणु दाहालले गरिने यस्तो घोषणा। जितनारायण श्रेष्ठले बहुमतका साथ जित्छन्, ढुक्क हुनुहोस्, चितवनवासीले न्याय पाउँछन्। संसदीय समितिमा नेकपा एमालेको रणनीति, मन्त्री राजदूत चाहिँदैन, बहिष्कार गर्न पाइँदैन। भेरी किनारमा नमुना सहर बनाउँछु, उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। आचार संहिता अनुगमनमा निर्वाचन आयोगको विशेष टोली परिचालन, देशमा संकट छ, नेतालाई कुर्चेकी ध्यान, झलनाथ खनाल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर अथवा नयाँ लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि हरेक अपडेटका साथ हामी तपाईँमा छरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले देशमा राजनीतिक र आर्थिक सङ्कट देखा परेको बताएका छन्। आज शुक्रबार नेपाल नर्सिङ कन्फरेन्समा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले नेतृत्वमा भएको कुर्सीप्रतिको मोहका कारण मुलुक राजनीति र आर्थिक सङ्कटमा देखा परेको बताएका हुन्। देशको निर्माण जुन हिसाबले जानुपर्ने थियो, संविधानको भाग चारमा व्यवस्था भए बमजिन देश गएन, अहिले पनि गइरहेको छैन। नेताहरूमा पद कुर्सी कता पाइन्छ त्यतातिर ध्यान छ, कुर्सी र पदका लागि लाग्ने नेतृत्वले देशलाई नयाँ भिजन, नयाँ कार्यक्रम, नयाँ योजना रूपान्तरण दिन सक्दैन। अहिले देश सङ्कटतर्फ गुज्रिरहेको छ, राजनीतिक अस्थिरता र आर्थिक अवस्था त्यस्तै सङ्कटपूर्ण हुँदै गएको छ। नेता खनालले संविधान जारी भएपछि भएको दोस्रो निर्वाचन मा वामपन्थीहरूलाई जनताले विश्वास गरेर दुई तिहाई मत दिए पनि नेतृत्वको सनकले संसद नै विघटन गरिदिएको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको संसद विघटनतर्फ लक्षित गर्दै नेता खनालले जनताले पाँच वर्ष सरकार चलाउन मत दिए पनि नेतृत्वले देशलाई स्थिरता चाहिएन भनेर संसद विघटन गरेको उनको दावी छ। संविधान पछिको पहिलो निर्वाचनले देश संवैधानिक स्थिरता प्राप्त गरिसकेको थियो, अब राजनीतिक स्थिरता प्राप्त गर्नुपर्ने थियो जनताले महसुस गरे र दुईवटा वामपन्थी समूहले मिलेर चुनाव लडे, दुई तिहाई मत दिए। दुई तिहाईको सरकार बनेपछि जनताको भावना चाहना आकाङ्क्षा चुलिएको थियो। हामीले कृषि क्रान्ति, भूमि सुधार, शिक्षा क्रान्ति, गरिबी निर्मूलन गर्नुपर्ने थियो, उल्टै नेतृत्वले हामीले ल्याएको व्यवस्था निमुट्न खोज्यो। उनले भने किन चाहियो दुई तिहाई र स्थिरता भने जस्तो भयो, नेतृत्वले देशलाई स्थिरता चाहिएन भनेर संसद विघटन गर्यो, जनताले पाँच वर्ष मजाले सरकार चलाउनु भनेर मत दिएका थिए तर ओलीको सनकले गर्दा सबै बर्बाद भयो।
साथै प्रतिनिधिसभा अन्तर्गतको मिनी संसद भनेर चिनिने संसदीय समितिले पूर्णता नपाउँदा विधेयकहरू अलपत्र परेका छन्। सत्तारू प्रतिपक्षी दलबीच सहमतिको नेतृत्वमा भागभण्डा नमिल्दा समितिले पूर्णता पाउन नसकेको हो। नेकपा एमाले 10 मध्ये लेखा समिति सहित 4 समिति आफूहरूले पाउने अडानमा छ, किनकि लेखा समिति स्वत प्रतिपक्षी दलको हुन्छ। बाँकी 6 समिति सत्तापक्ष र 4 आफूहरूले पाउनुपर्ने अडान नेकपा एमालेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एमालेलाई लेखा सहित 3 समिति दिन तयार भएका छन्। यसका लागि प्रधानमन्त्री प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच निरन्तर संवाद भइरहेको छ। उनीहरूबीच आज पनि सिंहदरबारमा छलफल भएको थियो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीबीच विषयगत र संयुक्त समितिको समस्या समाधानबारे छलफल भएको जानकारी दिए। विषयगत र संयुक्त समितिको समस्या समाधान कसरी गर्ने, छिटो छिटो समिति निर्माण गरेर काम अगाडि बढाउने बारे सघन छलफल भएको छ। तर निष्कर्ष केही पनि आएन। आजको भेट यी समितिमा छलफल केन्द्रित थियो। हालसम्म राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले समिति सभापतिमा दावी गर्दै नाम पठाएका छन्। राज्यपालले कानुन न्याय तथा मानव अधिकार समिति र शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि मध्ये एक समिति सभापति, राप्रपा अर्थ र पूर्वाधार विकास समिति मध्ये कुनै एक समिति, नेकपा एस र जसपाले राज्य व्यवस्था तथा सुशासन र अर्थ समितिको नेतृत्व दावी गरिरहेको छ। नेकपा एमाले सरकारमा आफ्नो सहभागिता नभएकाले संसदीय समितिमा न्यायपूर्ण सहभागिता हुनुपर्ने अडान राख्दै आएको छ। नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तुलाले आफूहरूले प्रतिनिधिसभामा संख्याका आधारमा समितिको नेतृत्व बाँडफाँड हुनुपर्ने माग राखेको बताएका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकालाई सिंहदरबारभित्रको फोहोर 3 दिनभित्र उठाउन अन्तरिम आदेश दिएको छ। अधिवक्ता पदमबहादुर श्रेष्ठले दायर गरेको रिटमा सुनाई गर्दै न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले सिंहदरबारभित्रको क्षेत्र, राष्ट्रपतिको कार्यालय शीतल निवास र प्रधानमन्त्री कार्यालय रहेको क्षेत्रका फोहोर उठाई अविलम्ब विसर्जन गर्न आदेश दिएको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाहले सङ्घीय सरकारले आफूहरूसँग समन्वय नगरेको भन्दै गत चैत्र 24 गतेदेखि क्षेत्रको फोहोर नउठाउन निर्देशन दिएपछि दुर्गन्ध फैलिएको छ। फोहोर मैला व्यवस्थापन एन 2068 को दफा 3, 1, 3, 2 र दफा 4 ले फोहोर मैलाको प्रबन्धन गर्ने, सङ्कलन गर्ने, अन्तिम विसर्जन गर्ने, व्यवस्थापन गर्ने गराउने दायित्व स्थानीय तहको हुनेछ भन्ने स्पष्ट कानुनी व्यवस्था गरेको देखिन्छ। त्यसैगरी नेपालको संविधानको धारा 214(1), धारा 214(2) र अनुसूची 8 भएको संवैधानिक प्रावधानलाई समग्रमा अध्ययन गर्दा सरसफाई गर्नुपर्ने अधिकार स्थानीय तहलाई सुम्पेको देखिन्छ। उल्लेखित संवैधानिक र कानुनी व्यवस्था अनुसार निवेदकले उल्लेख गरेको क्षेत्रको फोहोरहरू सङ्कलन गरी उठाई विसर्जन गर्नुपर्ने दायित्व स्थानीय तहलाई सुम्पेको देखिँदा स्थानीय तहको हैसियतमा सो दायित्व काठमाडौँ महानगरपालिकाको देखिन आयो। आदेशमा भनिएको छ, रिट निवेदकले उल्लेख गरेको स्थानको फोहोरहरू यो आदेश प्राप्त भएको मितिले 3 दिनभित्र सङ्कलन गरी उठाई विसर्जन समेत अविलम्बन गराउनु भने काठमाडौँ महानगरपालिकाको नाउँमा सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ। तनहुँ क्षेत्र नम्बर 1 प्रतिनिधिसभा सदस्यका लागि वैशाख 10 हुन लागेको उपनिर्वाचनका लागि मतगणना स्थल निर्माण सुरु भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय जिल्ला समन्वय समितिको भवनमा मतगणना स्थल निर्माण गरेको हो। मतगणनालाई निष्पक्ष र विश्वसनीय बनाउन मतगणना स्थलमा सिसिटिभी जडान गरिएको मुख्य निर्वाचन अधिकृत कार्यालयका सहायक निर्वाचन अधिकृत मिनबहादुर कुँवरले जानकारी दिएका छन्। उनका अनुसार 2 कोठामा मतगणना गरिनेछ। मतगणना स्थल निर्माणका लागि आवश्यक तारजालीको व्यवस्था गरिएको छ। तारजालीसहित मतगणना स्थल तयार गर्दैछौँ। 2 कोठामा सिसिटिभी जडान भइसक्यो। आज बेलुकासम्म तारजाली बारेर गणना स्थल तयार हुनेछ। निर्वाचन आयोगले दिएको निर्देशन बमोजिम सुरक्षित रूपमा मतगणना स्थलका लागि गणना स्थल तयार पारिने उनले बताएका छन्। सबैलाई चित्त बुझ्दो गर्ने गरी भरपर्दो सुरक्षित बनाउन निर्वाचन आयोगले दिएको निर्देशन बमोजिम मतगणना स्थल बनाउँछौँ। आइतबार मतदान सकिएपछि सुरक्षित रूपमा सबै मतदान केन्द्रबाट मतपेटिका दमौली ल्याइनेछ। मतपेटिका ल्याइसकेपछि राजनीतिक दलसँगको सर्वदलीय बैठक प्रस्ताव मतगणनाको काम सुरु गरिने भएको छ। दर्शमानुभाव त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार उपचुनावको मौन अवधि सुरु भइसके काठमाडौँ आएका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पुनः चितवन फर्किएका छन्। आज दिउँसो हवाई मार्ग हुँदै उनी चितवन पुगेका हुन्। बुद्ध एयरको BHA 359 उडानबाट लामिछाने दिउँसो
एक बजे काठमाडौँबाट भरतपुरका लागि प्रस्थान गरेको बताइएको छ। लामिछाने वैशाख 10 गते हुने उपचुनावमा चितवन क्षेत्र नम्बर 2 मा उम्मेदवार छन्। उनको पार्टीले तनहुँ 1 र 12 दुईमा पनि उम्मेदवार उठाएको छ। अधिकांश समय आफ्नो निर्वाचन क्षेत्रमा भोट माग्न खटिएका उनी तनहुँ र 12 मा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्न समेत पुगेका थिए। तर हिजो मध्यरातिबाट मौन अवधि सुरु भएपछि चुनाव प्रचार प्रसार गर्न रोक लगाइएको छ। त्यसपछि काठमाडौँ आएका लामिछाने आजै भरतपुर फर्किएका हुन्। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार मुलुकमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। मृतक संक्रमितको बारेमा थप केही खुलाइएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा 106 जना कोरोना संक्रमित थपिँदा 1 जनाको मृत्यु भएको जनाएको छ। 581 जनाको पिसिआर र 1302 जनाको एन्टिजेन गरी 1883 जनाको नमुना परीक्षण गर्दा 106 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 46 जना निको भएर घर फर्किएका छन्। त्यस्तै सक्रिय संक्रमितको संख्या 414 पुगेको छ। उता छिमेकी मुलुक भारतमा हरेक दिन 10,000 भन्दा बढी नयाँ संक्रमित थपिन थालेका छन्। भारतमा पछिल्लो 24 घण्टामा 11,692 जना संक्रमित थपिएका छन्।